हेर्दा आजको दिनमा यहाँको मनमा उब्जेका प्रश्न मेरो मनभित्र पनि छ। म आफै ढुक्क बन्न नसकेको अवस्था हो। म यहाँहरूलाई यो सेयर गर्न चाहन्छु कि यो आयोजनाको भविष्य निश्चित छ त भन्ने बारेमा मेरो अन्तर्मनभित्र पनि त्यो कुरा भइरहेको छ र म अत्यन्त गम्भीर छु। अस्ति बेलुका मन्त्रालय रेडिबीको टोली आउँदा म 8 बजे कोठामै थिएँ, मेरो अफिस कार्यालयमै थिएँ। उहाँहरू हाँस्दै आउँदै हुनुहुन्थ्यो, म चिन्तित थिएँ। किन झोक्राएर बस्नुभयो भन्नुहुन्थ्यो, तपाईँ हाँसिरहनु भएको छ, म झोक्राइरहेको छु। मैले यही भने उहाँलाई रेतै भनिरहेँ। मैले सिचुएसन यो विज्ञहरूको अगाडि मैले योभन्दा बढी भनिरहनु पर्दैन, म तोडुङ्गाले भनिरहेको पनि छु। उहाँहरू जवाब पनि दिए, कसरी बुझ्नु उहाँहरूको कुरो चाहिँ के कसो हामीसँग माग्नुपर्ने बाँकी रहेका केही कुराहरू छन् कि त्यो बारेमा छलफल राम्रैसँग गरौँ भनेर हामीले उहाँलाई बोलाएका थियौँ। छलफल भयो हिजो। छलफलपछि त्यति उत्साह बन्ने गरी चाहिँ हिजोटो डिस्कसन गर्न सकिनँ, उत्साहित बन्न सकेको छैन। त्यो सँगसँगै हिजो संयोग जुट्यो कि अर्को उहाँहरूकै कारणले काम बन्द भएको अवस्था पनि थियो। हिजो 5औँ दिन थियो काम बन्द भएको। त्यो 5औँ दिनसम्म काम बन्द गर्ने कुरा अरू कुनै कारणबाट भएको, उहाँहरूको आफ्नै कारण, उहाँहरूको तर्फबाट दुई थरी जुन आफूले आफैले खोजेको आफैको साहसले त्यसलाई किन लगाउनुपर्ने, अर्को टिम खोजेर लगाउने, आफै गर्ने कुराको टुङ्गो लगाउन सक्नुपर्ने कुरामा नसकेको कारणले गर्दाखेरि चाहिँ त्यो काम 5 दिनसम्म ठप्पो, आज 6औँ दिन पनि आज रोकिँदैछ। यो रोकिने क्रम अझै झन्डै 1 हप्ता परसँग गइरहेको छ। हामी आजै ठ्याक्कै तुरुन्तै काम सुरु गर्न भन्न सक्ने अवस्था रहेन, किनकि दुईवटा टिमको काम गरिरहेका टिमहरू छुट्ने भएपछि उनीहरूको आफ्नो हिसाब किताब, त्यहाँ भयो कामको नापजाँच, सबै कुरा गर्नुपर्ने भयो। त्यस हिसाबले हामीले समय दिनुपर्ने स्थिति रह्यो। आज अर्को गरेर तुरुन्तै त्यहाँ सुरु गरेर भन्ने अवस्था रहेन। कुरै कहिले गरेको मान्छेले चाहिँ मेरो सबै नापजाँच गरेर अलग त हुनु पऱ्यो नि, हुन पाउनु पऱ्यो भन्ने माग राखेपछि त्यसलाई अन्यथा भन्ने कुरो रहेन। त्यो आधारमा नापजाँच गरेर यति समयभित्र तिमीले टुङ्गो लगाउने भनेर चाहिँ समय सीमा तोकेर हिजो हामी जान्छौँ।